आज म यहाँहरूलाई भगवान बुद्धको जातक कथाबाट विरुडकको कथा सुनाउन गइरहेको छु। उहिले कपिल वस्तुमा शाक्य महानामका मल्लिका नाम गरेकी एकजना साह्रै सुन्दरी, साहसी र विवेकशील सेविका थिइन्। एक समयमा उनले निकुञ्जमा भगवान बुद्ध आउनुभएको देखेपछि भगवान बुद्धप्रति श्रद्धा उत्पन्न भई पूजा अर्पण गर्ने इच्छा हुँदा हुँदै पनि आफू सेविका भएको कारणले पूजा अर्पण गर्न उचित हुँदैन होला भन्ने सोचे। भगवान बुद्धले उनको मनको कुरा थाहा पाउनु भएपछि सेविकाको सामु जानुभई भिक्षा ग्रहण गरेर प्रणिदान गर्नुभयो। त्यसपछि एकजना ब्राह्मण ज्योतिषले सेविकालाई, तिमी चिन्ता नगर, चाँडै तिमी रानी बन्नेछौ भने। धेरै समय नबित्दै कौशल नरेश प्रसेनजी शिकार गर्न निस्कँदा महानाम कहाँ पुगे। त्यहाँ पुगेर मल्लिकालाई देखेपछि राजा प्रसेनजीत उनीप्रति साह्रै आकर्षित भएर प्रसेनजीतले महानामसँग उनको हात मागे र महानामले पनि आफ्नै छोरीलाई झैँ गरगहना र उत्तम वस्त्रले श्रृङ्गार गरी राजालाई अर्पण गरे। त्यसपछि मल्लिकाबाट एउटा राजकुमारको जन्म भयो र उनलाई विरुडक भनी नामकरण गरियो। राजकुमार र मन्त्रीका पुत्र दीर्घचर्या एउटै उमेरका भएकाले उनीहरू घनिष्ठ मित्र बन्न पुगे। एक दिन विरुडक र दीर्घचर्या घोडामा चढेर कपिल वस्तु गए। शाक्यहरूले विरुडकलाई यो हाम्रो सेविकाको पुत्र हो भनी अपमान गरेपछि उनीहरू प्रतिशोधको भावना लिएर दरबार फर्किए। एक समयमा राजा प्रसेनजीत बुद्ध कहाँ धर्मदेशना सुन्न गएको मौका पारी दीर्घचर्याले विरुडकलाई राजा बनाए। राजा प्रसेनजीत मन्त्री र रथ बिना नै फर्केर आउँदा पुत्रले राज्य आफ्नो हातमा लिएको कुरा सुनेपछि रानी वर्षालाई लिएर मित्र अजात शत्रु कहाँ जाँदै गर्दा बाटोमा भोक लागेपछि कुहिएको मुला सेवन गर्दा पचाउन नसकी उनको मृत्यु भयो। त्यसपछि शाक्य राज्यमा विरुडकले आक्रमण गर्न लागेको भगवान बुद्धले थाहा पाउनु भएपछि कपिल वस्तुमा रहेको एउटा सुकेको रोगको सामु बसी सेनाहरूलाई रोक्नुभयो। भगवान बुद्धले शाक्यहरूलाई धर्मदेशना दिनुभई आर्यको चार भूमिमा पुर्याउनु भयो। त्यो बेला शाक्यहरूले कसैसँग युद्ध नगर्ने नियम बनाए। त्यसपछि फेरि विरुडकले शाक्य राज्यमा आक्रमण गरी 77,000 शाक्यहरूको हत्या गरेर 1,000 शाक्य किशोरीहरू अपहरण गरी नगर नै सुनसान पारिदिए। यसको विषयमा भिक्षुहरूले बुद्धलाई कारण के हो भनी प्रश्न गर्दा बुद्धले, पहिले एक समयमा माझीहरूले दुईवटा ठूला ठूला माछाहरू समातेर दिनानुदिन त्यसको मासु काट्न थालेपछि अन्तमा माछाको मृत्यु भयो र अर्को जन्ममा डाकुको रूपमा जन्म लिई गृहपतिहरूको धन सम्पत्ति लुट्ने र हत्या गर्ने गरेकाले राजा र मन्त्री चाहिँ माछा र गृहपतिको रूपमा र शाक्यहरू चाहिँ माझी र डाकुको रूपमा जन्म लिएर अहिले प्राणको बदला लिएका हुन् भन्नुभयो। त्यसपछि विरुडक आफ्नो राज्यमा फर्केर गई आफ्नै पुत्रको समेत हत्या गरे। शाक्य पुत्रीहरूप्रति घृणा जागेर उनीहरूका हात काटिदिएपछि रगतको तलाउ नै भयो। त्यसपछि भगवान बुद्धले भिक्षुहरूलाई, अबको 7 दिनभित्रमा राजा र मन्त्रीहरू परिषदसहित आगोले जलेर मर्नेछ भन्नुभयो। त्यो बेला राजा र मन्त्रीहरू आगोले नभेट्ने गरेर पोखरीको बीचमा गएर बसे पनि घरमा सजाइएको अग्नि स्फटिकमा सूर्यको किरण पर्न गई घरमा आगो लागेर सबै जलेर ध्वस्त हुन पुगे।